बाबुराम भट्टराईको विश्लेषण कांग्रेस र एमाले उस्तै माओवादी केन्द्र अवसरवादी वीरगञ्जका मेयर कांग्रेसमा जान चाहन्थे, एमाले प्रवेश गरे। चौधरीको घरबाट मुसर युवतीको धुमधाम विवाह, अमर अमृत टिकटकदेखि डान्सिङ स्टार्स नेपालको मञ्चसम्म। एमाले मुद्दा उठाएर मुद्रा कमाउने पार्टी होइन भन्दै अध्यक्ष केपी ओलीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 73 जनामा कोरोना संक्रमण पुष्टि, मृत्युको संख्या 0 पुग्यो। भुगटी नहुँदा दुखी मात्र बन्न पुगे भन्दै प्रचण्डको भनाई। राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित हुनु दुर्भाग्यपूर्ण भन्दै ईश्वर पोखरेलले भने। संसद पुनर्स्थापनापछि राज्यका तिनै अङ्गमाथि विश्वास टुटेको छ भन्दै शङ्कर पोखरेलको धारणा। निर्वाचनमा आफ्नो तागत नभए गठबन्धनले केही हुँदैन भन्दै मातृका यादवले भनिन्। केपी ओली सडकमा पछारिएका छन्, हामीले देशको अगुवाई गरिरहेका छौँ भन्दै माधव नेपालको भनाई। सरकार हटाउन चुनाव पर्खिरहेका छौँ भन्दै केपी ओलीको धारणा। ब्लड क्यान्सर पीडित छोरी बचाउन काठमाडौँमा मजदुरी गरिरहेका दम्पति। गृहमन्त्रीलाई रूपन्देहीमा कालो झण्डा प्रदर्शन। एक्लै चुनाव जित्छु भन्नु पैसाको धाक हो भन्दै चलनाथ खनालले भने। प्रकाश सपुतको नयाँ गीत विवादमा तत्काल हटाउन माओवादी नेताहरूको चेतावनी। बेलैमा थाहा पाए फोक्सोको क्यान्सरबाट जोगिन सकिने। पेट्रोलियम पदार्थको आयात धान्न गाह्रो हुँदैछ, विद्युतीय उपकरण प्रयोग गर्यो भन्दै ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि आन्दोलनमा होमिन्छ भन्दै कमल थापाले भने। एकीकृत समाजवादी एक्लै चुनाव लड्न तयार छ भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। प्रकाश सपुतको नयाँ गीतले तरङ्ग। प्रकाश सपुतलाई माओवादी विद्यार्थी नेताहरूको धम्की, तपाईको हरकत सहेर बस्दैनौ। गौतम बुद्ध विमानस्थलमा अब 41 दिनपछि उडान अवतरण सुरु। प्रकाश सपुतको नयाँ गीत पीर प्रति एकपछि अर्का माओवादी नेताको आपत्ति। पीर गीतको भिडियो तत्काल युट्युबबाट हटाउन प्रकाश सपुतलाई कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। प्रकाश सपुतको नयाँ गीत विवादमा तत्काल हटाउन माओवादी नेताहरूले चेतावनी दिएको प्रसङ्गबाट। गायक प्रकाश सपुतको नयाँ गीत पीर विवादमा तानिएको छ। शुक्रबार युट्युबमा रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरू खनिएका छन्। उक्त पार्टीको विद्यार्थी संगठन अनि राष्ट्रव्यूह क्रान्तिकारी अध्यक्ष पन्जा सिंहले गीतलाई तत्काल हटाउने चेतावनी दिएकी छन् भने उनले फेसबुकमा लेखेकी छन्, उक्त भिडियो आपत्तिजनक र निन्दनीय छ। दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको पीर नामक भिडियो बारेमा सार्वजनिक माफी मागेर युट्युबबाट तत्काल नहटाइए तपाईको यस्तो गैर जिम्मेवारी हरकत सहेर बस्न नसक्ने समेत चेतावनी दिन चाहन्छु भन्दै बताइएको छ। माओवादी केन्द्रीय सदस्य तथा वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटाले दीपशिखाले पनि गीतलाई लिएर आपत्ति जनाएका छन् भने उनी लेख्छन्, पीरको परिकल्पनाको समग्र पक्षमाथि राजनीतिको कोड नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्र छैन, दण्डनीय पनि छ भन्दै बताइएको छ। 24 घण्टा नबित्दै विवादमा मुछेको उक्त गीतले अहिले नेपालमा युट्युब ट्रेन्डिङको चौथे स्थानमा रहेको छ भने 16 मिनेट 25 सेकेन्ड लामो गीतले अहिलेको सत्तारूढ माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको उद्देश्यमाथि प्रश्न गर्छ। परिवर्तनको सपना लिएर ज्यान हत्केलामा लिएर युद्धमा लडेकाहरूको सपना अझै पूरा नभएको र उनीहरूले बिचल्ली भएको चित्रण गीतले गर्छ। तर गीतको राजनीतिक पक्षलाई लिएर भने माओवादी नेताहरूले विरोध गरेको देखिएको छैन भन्दै बताइएको छ। सशस्त्र द्वन्द्वमा सहभागी महिला छापामार देह व्यापारमा संलग्न भएको दृश्य चित्रणप्रति उनीहरूको आपत्ति देखिन्छ भने गीतमा चित्रण गरिएको यो दृश्यप्रति सामाजिक सञ्जालमा माओवादी दलमा आबद्ध अन्यले पनि विरोध गरिरहेका छन्। विशेष गरी प्रकाश सपुतको नयाँ गीत विवादमा परेको छ भने तत्काल हटाउन माओवादी नेताहरूले चेतावनी समेत दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता समस्या समाधान गर्न अध्यादेश ल्याए पनि अहिलेको सरकारले रोकेको दावी गरेका छन्। शनिबार वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराबेगीलाई एमाले प्रवेश गराउँदै उनले नागरिकता विधेयक फेरि आफूले नै अघि बढाउने दावी गरेका छन्। नागरिकता समस्या हामीले संसदबाट हुन नसकेपछि संसद नचलेका बेलामा अध्यादेश ल्याएर पनि नागरिकता सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नुपर्छ भनेर हामीले कानुन बनायौं, तर अहिलेको गठबन्धनले त्यसलाई कायम रहन दिएन। फेरि हामी त्यसलाई अघि बढाउनेछौँ भन्दै उनले भनेका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री भएका बेलामा सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको थियो, तर सर्वोच्च अदालतले महत्त्वपूर्ण विषयमा अध्यादेश मार्फत निर्णय गर्नु उचित नहुने भन्दै नागरिकता विधेयक अघि नबढाउन अन्तरिम आदेश समेत दिएको थियो। अध्यक्ष ओलीले नेकपा एमाले मुद्दा उठाएर मुद्रा कमाउने पार्टी नभई जनताका दुःख र समस्यालाई हटाउने पार्टी भएको दावी समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता पुष्ट बहादुर बोगटीको निधनपछि आफूले दुःख पाएको बताएका छन्। शनिबार नुवाकोटको विदुरमा बोगटीको पूर्णकदको शालिग अनावरण गर्दै प्रचण्डले उनको निधनबाट सबभन्दा बढी क्षति पार्टी हेडक्वार्टर्सलाई भएको बताएका छन् र उनले भनेका छन्, उहाँ नहुँदा अहिले पार्टीभित्र असाध्यै दुःख भोग्ने दुखी पात्र म बन्न पुगेको छु। पार्टीमा बेला बेलामा देखा पर्ने अन्तरसङ्घर्षले सीमा नाग्दा बोगटीले नै मिलाउने गरेको उनले सम्झिएका छन् भने बोगटी जहाँ समस्या आउँछ त्यहाँ समाधान गर्ने व्यक्ति जस्तै बनेको भन्दै स्मरण गर्दै उनले भनेका छन्, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, किरण लगायतका हामीहरू सिनियर थियौँ, तर उहाँले टेबल ठटाएपछि हामी वरिष्ठ भन्ने नेताहरूको करिब करिब सातो जान्थ्यौँ भन्दै उहाँले बताउनु भएको छ। यानि कि बोगटी नहुँदा दुखी पात्र बन्न पुग्यो भन्दै प्रचण्डले भनेका छन्। गायक प्रकाश सपुतको नयाँ गीत पीरले तरङ्ग ल्याएको छ। शुक्रबार युट्युब मार्फत सार्वजनिक भएको गीतले सामाजिक सञ्जालमा तरङ्ग ल्याएको छ। गीत सार्वजनिक भएको 24 घण्टा नबित्दै करिब 9 लाख मानिसहरूले हेरिसकेका छन्। माओवादी सशस्त्र द्वन्द्वपछि टाठाबाठाले सत्तामा पहुँच पुर्याएको तर सोझा साझाले भने साथी भोग्नु परेको कथा भिडियोमा देखाउन खोजिएको छ। गीत सार्वजनिक भएपछि युट्युब तथा सामाजिक सञ्जालमा यसले चर्चा कमाइरहेको छ। केहीले यसले राम्रो कथा उठाएको भनेर प्रशंसा गरेका छन् भने केहीले एकतर्फी कथा भएको भन्दै गायक सपुतको विरोध समेत गरेका छन्। चुनाव नजिकीको बेलामा माओवादी पार्टीको विरोध गरेको भनेर केहीले यसको विरोध गरेका हुन् भने केहीले भने यसले राम्रो कथा तथा सामाजिक अवस्थाको उत्कृष्ट प्रस्तुति गरेको भन्दै प्रशंसा समेत गरेका छन्। माओवादी सशस्त्र द्वन्द्वमा सहभागी माओवादी लडाकुहरू पनि द्वन्द्वपछि कस्तो स्थितिमा छन् भनेर पीरमा देखाउन खोजिएको छ भने भिडियोमा एउटा सशस्त्र द्वन्द्व सहभागी लडाकुका एक जोडी देशमा काम गर्न नसकेर विदेश जान बाध्य परेको र विदेशमा बन्धक बनेको कथाले समेत देखाएको छ। गीतमा प्रकाश सपुतको नै शब्द र सङ्गीत रहेको छ भने भिडियोको कथा तथा निर्देशक पनि गायक प्रकाश सपुतले नै गरेको बताइएको छ। यानि कि प्रकाश सपुतको नयाँ गीतले जताततै तरङ्ग छाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आगामी स्थानीय तहको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक्लै चुनाव लड्न तयार रहेको बताएका छन्। आज धनगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले चुनावमा गठबन्धन भए पनि नभए पनि आफ्नो पार्टी एक्लै चुनाव लड्न तयार रहेको समेत बताएका छन्। गठबन्धन आजको आवश्यकता भएको उल्लेख गर्दै उनले आगामी 3वटै तहको निर्वाचनमा गठबन्धन गरेर जान सकिने बाटो समेत खुला रहेको बताएका छन् भने मन्त्री आलेले स्थानीय तहको निर्वाचनका लागि आफ्नो पार्टी तयारीमा जुटिसकेको पनि बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति 2 ध्रुवमा विभाजित भएको दावी गरेका छन्। शनिबार काठमाडौँको विश्व शान्ति चिरन मिलन क्याम्पसको रजत जयन्तीको अवसरमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय राजनीति 2 ध्रुवमा ध्रुवीकरण हुनु दुर्भाग्य भएको समेत बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा एमालेले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हकितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेको दावी समेत गरेका छन्। एउटा पुलको लिड नेकपा एमाले गरेको छ भने त्यसले निश्चित एजेन्डाहरू पोलिटिकल स्टेबिलिटीको कुरा, आर्थिक विकास र समृद्धिको कुरा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा, सामाजिक सद्भावको कुरा, देश बनाउने सपनाहरूलाई जागृत गर्दै कुरा गरेको छ भने उनले भनेका छन् अर्को पोल गठबन्धनको पोल छ, यो गठबन्धनको बारेमा मैले केही भन्नु पर्दैन भन्दै उनले बताएकी छन्। यानि कि राष्ट्रिय राजनीति 2 ध्रुवमा विभाजित हुनु दुर्भाग्यपूर्ण हुनु हो भन्दै ईश्वर पोखरेलले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै दम्बका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सडकमा पछाडिएको बताएका छन् र आफूहरू देशको अगुवाईमा गरिरहेको दावी समेत गरेका छन्। सबै ठाउँमा सरकारमा बसेका केपी ओली किन सडकमा पछारिन पुगे, के गर्छस् मङ्गली आफ्नै ढङ्गली। धादिङको गल्छीमा आयोजित कार्यक्रममा उनले भनेका छन् केपी ओली आफ्नै कुबुद्धिले, आफ्नै ढङ्गले, आफ्नै दम्बले गर्दा आज सडकमा पछारिएका छन्। हामी देशको अगुवाई गरिरहेका छौँ। 5 दलीय गठबन्धन भत्काउने एमाले अध्यक्ष केपी ओलीले निकै प्रयास गरे पनि नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनतिर इमान्दारिता देखाएको पनि बताएका छन् भने यो गठबन्धन भत्ताभुङ्ग पार्न केपी ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै चारा फाल्ने कोसिस गरेका छन् भने हाम्रो एकता तोड्न कोसिस गरेका छन्। मान्छेलाई लाग्यो कि कतै केपी ओली र शेरबहादुर देउवा मिल्ने त होइन, उनले भनेका छन्। तर शेरबहादुरजीले इमान्दारिता राख्नुभयो। उहाँले भन्नुभयो सङ्कटका बेलामा मिलेर अघि बढेका छौँ, यो सङ्कटका बेलामा मित्रताको घात गर्न सक्दिन भन्दै बताइएको छ। यानि कि केपी ओली सडकमा पछारिएका छन् र हामी देशको अगुवाई गरिरहेका छौँ भन्दै माधव नेपालले भनेका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार हटाउन आफूहरू चुनावको प्रतिरक्षामा रहेको बताएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मूला भएको टिप्पणी पनि गरेका छन्। यसलाई उखेल्न धेरै गाह्रो नहुने भन्दै उनले त्यसका लागि चुनाव पर्खिनुपर्ने पनि बताएका छन् र चुनाव पछि भने सरकार नरहने भन्दै उनले अहिले नै सरकार चुनावदेखि भाग्न खोजेको आरोप समेत लगाएका छन्। अध्यक्ष ओलीले सानो मूलाको पानी सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जना न्यायाधीशको आदेशमा बनेको भन्दै यसलाई उखेल्न गाह्रो नहुने समेत टिप्पणी गरेका छन्। जरा नफराको सरकार केही न पनि छैन, टप्लक्क टिप्यो भने उखेलिन्छ। बालुवामा लगेर राखेको नक्कली मूला यसो एकछिन बालुवामा राखे जस्तो हो, यो फुत्त तान्दा जरो सहित केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुक्लुक्क आउँछ भन्दै उनले भनेका छन्। यानि कि सरकार हटाउन चुनाव पर्खिरहेका छौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडलाई जनमत पार्टीका कार्यकर्ताहरूले रूपन्देहीमा कालो झण्डा देखाएका छन्। शनिबार लुम्बिनीमा अस्पताल शिलान्यास गरेर पार्टीको कार्यक्रममा सहभागी हुन जाने क्रममा रूपन्देहीको तहगदही बजार नजिकै गृहमन्त्रीलाई जनमत पार्टीका नेता कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। कालो झण्डा देखाउनेहरूलाई प्रहरीले रोकेको तर कसैलाई पनि पक्राउ नगरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। किसान आन्दोलनका माग सम्बोधन नगरेको, स्थानीय निर्वाचनमा दलीय चुनाव चिन्हमा सिन्डिकेट लादेको लगायतका 11 बुँदे मागका विषयमा सरकारले व्यवस्था गरेको विरोधमा कालो झण्डा देखाएको जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादवले बताउनु भएको छ। विशेष गरी गृहमन्त्रीलाई रूपन्देहीमा कालो झण्डा प्रदर्शन गरिएको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी चुनावलाई लिएर नेपाली कांग्रेस र नेकपा एमालेका कतिपय नेताहरूले पैसाको दाग लगाइरहेको बताएका छन्। शनिबार नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उनले एक्लै चुनाव जित्छु भन्नु पैसाको दाग मात्र भएको बताएका छन्। अब चुनावमा विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा कांग्रेस त बोरामा पैसा बोकेर आउँछ, उनीहरूको चरित्र पनि त्यस्तै हो, हामी सबै जित्छौँ भनिरहेका छन्। नि केही कांग्रेसहरूले त्यो सबै पैसाको दाग हो, अरू केही होइन भन्दै उनले भनेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा सहितका कतिपय नेताहरू भने सत्तारूढ गठबन्धनको एकता कायम गर्नुपर्छ भन्नेमा प्रश्न रहेको बताएका छन् र कांग्रेसभित्र दुई धार प्रश्न छ। नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ भन्दै उनले बताएका छन्। प्रकाश शपथको एक दिन अगाडि सार्वजनिक म्युजिक भिडियोमा पीरप्रति सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाइसकेका छन्। माओवादीद्वारा सञ्चालित जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित उक्त गीत 16 मिनेट 25 सेकेन्डको रहेको छ, जसमा एक महिला छापामार गरिबीका कारण देह व्यापारमा संलग्न भएको दृश्य रहेको छ। यसले मुक्तिका लागि लडेका योद्धा महिलाको अपमान गरेको भन्दै एकपछि अर्का माओवादीका नेताले युट्युबबाट त्यस गीतको भिडियो तत्काल हटाउन समेत माग गरेका छन्। माओवादी केन्द्र विद्यार्थी संगठन अनि राष्ट्रव्यूह क्रान्तिकारी अध्यक्ष पञ्जा सिंह पछि माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पनि पीर गीतको विरोध गरेका छन्। माओवादी केन्द्र जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ। दीपशिखाले सामाजिक सञ्जालमा लेखेका छन्। उनले सर्जक सपुतलाई पनि प्रश्न गरेका छन्, अभाव निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् भन्ने हो, ती महिलाले नलडेको भयो आज सपुतहरूले स्वतन्त्र रूपमा गीत गाउन नपाउनेको कुरा दीपशिखाले स्मरण गराएको समेत बताइएको छ। यानि कि सपुतको नयाँ गीत पीर प्रति एकपछि अर्का माओवादीका नेताहरूले आपत्ति जनाउन थालेका छन्। नेपालको दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको 41 दिनपछि सञ्चालनमा आउने भएको छ। यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सकेर आगामी वैशाख 1 गतेदेखि परीक्षण उडान गर्ने र आगामी जेठ 2 गतेदेखि व्यावसायिक रूपमा उडान खोल्ने तयारी भएको हो भने आगामी जेठ 2 गते बुद्ध पूर्णिमामा परेकाले सोही दिनदेखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने गरी कामको तयारी भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बुद्ध पुनर्निर्माणको दिनबाट त्यहाँ अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने गरी तयारी गर्न निर्देशन दिएका थिए। लगत्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले 41 दिनपछि अर्थात् जेठ 2 गतेबाट उडान अवतरण गर्ने गरी काम गरिरहेको समेत जनाएको छ। यानि कि गौतम बुद्ध विमानस्थलमा अब 41 दिनपछि उडान अवतरण सुरु हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि आन्दोलनमा होमिने बताएका छन्। राप्रपा नेपालको भातृ संगठन राष्ट्रिय युवा मोर्चाको घोषणा सभालाई सम्बोधन गर्दै शनिबार थापाले सम्पूर्ण नेपालीहरूलाई एउटै सूत्रमा बाँधेर हिँडाउन सनातन धर्म संस्कृतिको रक्षा गर्नु पहिलो आवश्यकता भएको बताएका छन् भनी थापाले हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि आन्दोलनमा उत्रिने उद्घोष समेत गरेका छन्। सनातन धर्म संस्कृति र परम्पराको जग धरापमा पर्न थालेकाले राष्ट्रिय अखण्डता तथा राष्ट्रियताको जग बलियो बनाउन राप्रपा नेपाली संगठन विस्तार सँगसँगै
सँगै चाँडै आन्दोलनका कार्यक्रम घोषणा गर्ने पनि उनले बताएका छन्। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दै गएको पनि उनले दाबी गरेका छन् भने अध्यक्ष थापाले यसको सम्पूर्ण दोषी विदेशी प्रभुहरूका अगाडि लम्पसार पर्ने प्रमुख राजनीतिक दलका नेताहरू भएको समेत बताएका छन्। यानि कि हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि आन्दोलनमा हुमिन्छ भन्दै कमल थापाले बताउनु भएको छ। ऊर्जा मन्त्री पम्फा भुसालले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आयात धान्न मुस्किल हुँदै गएकाले अब विद्युतीय उपकरण प्रयोग गर्न आह्वान गरेकी छन्। ललितपुरमा आज आयोजित एक कार्यक्रममा उनले विगतको तुलनामा विद्युत सस्तो भएको र खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढेकाले आफ्नै देशको कच्चा पदार्थबाट उत्पादित ऊर्जा प्रयोग गर्न आग्रह गरेकी छन्। ग्यासको सट्टा इन्डक्सन चुलो प्रयोग गर्ने नीति अनुसार आफूले विद्युतीय महसुल घटाएको उल्लेख गर्दै मन्त्री भुसालले भनेकी छन्, यहाँहरूलाई मेरो विशेष अपिल छ, विद्युतीय चुलो प्रयोग गरौँ, त्यो ग्यास भन्दा सस्तो छ भन्दै बताइएको छ। हाल एक सिलिन्डर ग्यासको मूल्य रु 1500 भन्दा बढी रहेको समेत बताइएको छ भने त्यसको मूल्य निरन्तर बढ्दै जानेछ। त्यसैगरी पेट्रोल र डिजेलको मूल्य पनि बढ्दै गएको छ भने 1 लिटर पेट्रोलको मूल्य 150 तथा 1 लिटर डिजेलको मूल्य 130 भन्दा बढी पुगेको र आगामी दिनमा तिनको मूल्य निरन्तर बढ्ने भएकाले पनि विद्युतीय साधन प्रयोग गरेर जीवनलाई सहज बनाउनु पर्छ भन्दै उनले जोड दिएकी छिन्। विशेष गरी पेट्रोलियम पदार्थको आयात धान्न गाह्रो हुँदैछ, विद्युतीय उपकरण प्रयोग गर्यो भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले भनेकी छन्। फोक्सो श्वास प्रश्वासका लागि महत्त्वपूर्ण अङ्ग हो। दायाँ र बायाँ गरी शरीरमा फोक्सोका 2 भाग हुन्छन्। यो श्वासनलीसँग जोडिएको हुन्छ। हामीले लिएको श्वास नाक मुख श्वासनली हुँदै फोक्सोको 2 भागमा जान्छ भन्दै बताइएको छ। फोक्सोको क्यान्सर हुने मुख्य कारण धुम्रपान सेवन नै हो। त्यसबाहेक धुवाँ धुलोले पनि फोक्सोमा क्यान्सर हुन्छ। नयाँ घरहरू बनाउन काम गर्ने अनि धेरै एक्सपोजर हुने ठाउँ समेत फोक्सोको क्यान्सरको जोखिम हुन्छ। फोक्सोको क्यान्सर हुनुभन्दा पहिला विभिन्न लक्षण देखिन्छ भन्दै बताएका छन्। यो रोग लाग्नुभन्दा पहिला खोकी लाग्छ, त्यो खोकी 1-2 हप्तासम्म लाग्छ, त्यसपछि सामान्य एन्टिबायोटिक खाने चलन छ भन्दै बताइएको छ। धेरै बिरामीले नजिकको चिकित्सकलाई देखाए पनि औषधि खान्छन्, जुन गलत कुरा हो। त्यसपछि पनि यो समस्या ठिक हुँदैन। बिस्तारै बिरामीको स्वर भासिन्छ, खकारमा रगत आउन सक्छ, खोक्दा छाती दुख्न सक्छ। त्यो अवस्थामा नचाहँदै तौल घट्न सक्छ भन्दै बताइएको छ। क्यान्सरको उपचार गर्ने विभिन्न खालका प्रविधि रहेका छन्। बेलैमा पहिचान गर्न सके अपरेसन गर्दा मात्रै पनि पुग्छ। त्यो भन्दा अलि बढ्यो भने किमोथेरापी जरुरी पर्छ। अझै बढ्दै गयो भने रेडियोथेरापी गर्नुपर्ने हुन सक्छ भन्दै बताइएको छ। विशेष गरी बेलैमा थाहा पाए फोक्सोको क्यान्सरबाट जोगिन सकिन्छ भन्दै बताइएको छ। त्यसैकारण तपाईहरूले बेला बेलामा आफ्नो फोक्सो र अन्य शरीरहरूलाई समेत चेकअप गर्न सक्नुहुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले सर्वोच्च अदालतले प्रतिनिधि सभामा पनि स्थापित गरेका कारण राज्यका 3वटै अङ्गले काम गर्न नसकेको टिप्पणी गरेका छन्। शनिबार आयोजित एक कार्यक्रममा उनले संसद पुनर्स्थापना भएपछि व्यवस्थापिका न्यायपालिका र कार्यपालिकाका कुनै अङ्गले पनि काम गर्न नसकेको बताएका हुन्। विघटित प्रतिनिधि सभा पनि स्थापित गरेपछिको अवस्था हेर्नुहोस् त, अदालत जस्तो छैन, सरकार जस्तो छैन, संसद जस्तो छैन। उनले थपेका छन्, राज्यका 3 अङ्गमाथि जनताको विश्वास टुटेको छ भने यो लोकतान्त्रिक माथिकै सङ्कट हो। अब नयाँ जनादेश आएपछि मात्रै ती अङ्गको विश्वास बढ्ने उनको दाबी रहेको छ भने परमादेश सरकार छ, त्यसकारण उसले जनादेश अनुसार राज्यका अङ्गमाथि विश्वास जगाउन सक्दैन। उसको उद्देश्य पनि त्यो होइन र अब नयाँ जनादेशपछि मात्रै तिनी अङ्गमा जनताको विश्वास बढ्छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि संसद पुनर्स्थापनापछि राज्यका 3 अङ्गमाथि विश्वास टुटेको छ भन्दै शंकर पोखरेलले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 73 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2238 पीसीआर परीक्षणमा 30 जना र 2824 एन्टिजन परीक्षणमा 43 जना गरी 63 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 192 रहेको छ भने कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको बताइएको छ। मन्त्रालयका अनुसार हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5050 रहेको छ। जनप्रतिनिधिका रूपमा गरेको कामबाट वीरगञ्ज महानगरपालिकाका मेयर विजय सराबरिगीले जति समर्थक जुटाएका छन्, आलोचक पनि त्यति नै बढाएका छन्। चुनाव जितेता पार्टी लाइन अनुसार काम नगरेको भन्दै आफ्नै पार्टी जनता समाजवादी पार्टीका नेताहरू समेत असन्तुष्ट रहेका थिए। एकातिर पार्टीले दोहोऱ्याएर टिकट दिने नदिने अनिश्चित दिहाले पनि जित्न कठिन छ भन्ने बुझेका कारण उनी यो पटक पार्टी परिवर्तन गर्न चाहन्थे ताकि फेरि मेयर बन्न सहज होस्। सराबगी शनिबारका नेकपा एमालेमा प्रवेश गरेका थिए भने वीरगञ्ज पुगेका एमाले अध्यक्ष केपी ओलीले उनलाई
पार्टी प्रवेश गराएका थिए। शराबबगीको चाहना नेपाली कांग्रेसमा प्रवेश गर्ने थियो। विद्यार्थी जीवनमा नेविसँगको राजनीति गरेको र शेरबहादुर देउवाले कांग्रेस प्रजातान्त्रिक गठन गर्दा साथ दिएको नाता पनि थियो। त्यसैले करिब 3 महिना अघि प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर पार्टी प्रवेश गर्न चाहेको पनि बताएका छन्। यानि कि वीरगञ्जका मेयर कांग्रेसमा जान चाहन्थे भने एमाले प्रवेश गरेको बताइएको छ। जनता समाजवादी पार्टी जसपा संघीय परिषदको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकका अरू राजनीतिक शक्तिको विश्लेषण गरेका छन्। शनिबार काठमाडौँमा सुरु भएको बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पेश गरेको प्रस्तावमा कांग्रेस र कम्युनिस्टको ब्रान्ड नाम बाहेक कांग्रेस र एमालेको नीतिमा भिन्नता नभएको समेत उल्लेख गरेका छन्। उत्पीडित राष्ट्रियताहरूको पहिचान अधिकार र मुक्ति शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको प्रश्नमा नेकपा माओवादी केन्द्र कांग्रेस र एमाले भन्दा थोरै लचिलो र उदार देखिएको पनि उनले बताएका छन्। तर माओवादीले यस्ता मुद्दामा पनि अवसरवादी नीति अख्तियार गरेको भन्दै उनले आफ्नो प्रतिवेदनमा लेखेका छन्। एमालेसँग एकताको अवधिमा माओवादी केन्द्रले पनि यी सबै सवाल छोडेको थियो र एमाले जस्तै भएको समेत थियो भन्दै बताइएको छ। यानि कि कांग्रेस र एमाले उस्तै माओवादी केन्द्र अवसरवादी हो भन्दै बाबुराम भट्टराईले विश्लेषण गरेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका केही मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।